प्युठानको रोड भनेको यस्तै साथीहरू, यस्तो अप्ठ्यारो बाटो कुरै छोडौँ साथीहरू। बाटो चाहिँ लास्टै धकै लाग्ने, खुट्टा दुख्यो होइन। गाउँ हो होइन, यस्तो राम्रो यो चाहिँ स्याउलीबाङ है साथीहरू। स्याउलीबाङको झर्नाको नाम त एक्ज्याक्ट के भयो थाहा छैन है। स्याउलीबाङको ट्राउट फार्ममा आइसकेपछि माछा निकाल्न ट्राई नगर्दा कुरा भने म निकाल्छु। चाहिँ कुर्तीबाङ हो स्याउली। रियल स्ट्रगल के हो भने हाम्रो प्युठानी बासेर राखेको यस्तो रोडमा हिँड्नु परिरहेको। नमस्ते एभ्रिवान, म मिस टुलन्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म प्युठानमा छु। तपाईँहरूले देखिसक्नुभयो लद्दाख राइड पछि सिधै प्युठान आएको थिएँ होइन। उता राइड गर्दाखेरि बाइक साथीहरू तपाईँहरूले देखिसक्नुभयो हामीहरू रेडी सेडी भएर निस्किसक्यौँ। बाइक चाहिँ आज यो 150 प्लस हेलमेट पनि राम्रो थिएन, त्यही भएर गोप्रोबाट भिडियो बनाउन पाएन। शनिबारमा हामी चाहिँ घुम्नलाई नौबहिनी गाउँपालिका घुम्नलाई निस्किसक्यौँ। बाटोमा कहाँ जान्छौँ के गर्छु म तपाईँहरूलाई देखाउँदै गर्छु। अहिले शनिबार पनि बाइक चलाउँदैन, शनिबार बाइक चलाउनु भने म पछाडि बस्छु, एकछिन पछाडि। बाटो चाहिँ यस्तो छ होइन, अब मोबाइलले नै भिडियो खिच्दै जानु परेको, गोप्रो नै ल्याएन। अब हेलमेट यस्तो हेलमेटमा त गोप्रो लाउन मिलेन होइन, त्यही भएर पनि हो। अब चाहिँ हामी जान्छौँ रेगुलर अगाडि बहाने हुँदै कहाँ साउन्ड पनि आएको छैन होला, बोलाहरूले सुन्ने होला। जति सुन्ने त्यति नै एकदम राम्रो ठाउँ जानेवाला हामी। यस्तो झर्ना यस्तो खतरा ठाउँ जानेवाला हामी। तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो भिडियोहरू चाहिँ प्युठान ग्यालेरीमा आउँछ है साथीहरू। अहिले चाहिँ हामी नौबहिनी गाउँपालिकामा पनि प्रवेश हुन थालिसक्यौँ, प्रवेश भइसक्यौँ। बाटोहरू चाहिँ साथीहरू यस्तै होइन, घरहरू चाहिँ एकदम पहाडी घरहरू छ। लोकल टिपिकल नेपाली घर, माटोले बनेको ढुङ्गाले छाएको हेर जस्ता छाएको रहेछ नि। यस्तो हरियाली यस्तो राम्रो छ साथीहरू। मैले मनालीलाई कस्तो राम्रो ठाउँ भनेको थिएँ होइन, मनाली भन्दा पनि राम्रो खोला यस्तो होइन। यो पुल तरेर हामी चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ। म चाहिँ यहीँ अगाडि हिँड्दै जान्छु। कस्तो राम्रो के ठाउँहरू। मैले प्युठानमा भएर यस्तो राम्रो ठाउँ एक्सप्लोर गरेको थिएँ। यो बहाने भन्दा अगाडि, यो बहाने बजार भर्खर हामी कटेर अगाडि आइसक्यौँ। यहाँ के अरे स्याउलीबाङ गइरह बाटो त फुल अफरोड, यस्तो अफरोड कुरै छैन। लास्ट डर लाग्ने रोड रहेछ। खोला यस्तो सफा खोला होइन है। यहाँबाट चाहिँ बाइक तराउनु पर्ने अरे, काठको पुल। आफ्नै प्युठानमा यस्तो राम्रो ठाउँहरू घुमेको थिएन। यस्तो मजा लागिरहेको कुराहरू छोडौँ छ नि। भर्खर 8 बजी नै हामी यस्तो टाढा पुगिसक्यौँ। काठको पुलमा चाहिँ यस्तो मजा लागिरहेको छ पनि यस्तो खोला के। अझै माथि धेरै टाढा नै पुग्नु पर्ने छ। भर्खर त कति 2 घन्टा भएर घरबाट हिँडेको। राम्रो आइरह यहाँ, मेरो भन्दा पनि खोलाको साउन्ड यस्तो राम्रो आइरह। अझै बाटो जानु पर्यो। साथीहरू हामी त्यो देखिसक्नु अघिको पुलदेखि अझ माथि नै आइसक्यौँ। यस्तो राम्रो भ्यू देखिरह। यो पारि चाहिँ खबाङ हो अरे, अनि यो खबाङदेखि माथि चाहिँ दिइहाल्न। यता प्युठान हुनेहरूलाई ठाउँको नाम थाहा छ होइन। यो चाहिँ खबाङ बेसी रे तल देखिया। यहाँनिर चाहिँ यस्तो राम्रो गाउँ छ, म झन्डै लडिनँ क्या भिरबाट, त्यही भएर मलाई
हामी यस्तो राम्रो गाउँ छ। अहिले पछि फर्किन देखाउँछु। यहाँ माथि गएको झन्डैमा पल्टेन, यहाँबाट पल्टेको भए मरिसक्थ्यो अहिलेसम्म। यस्तो राम्रो ठाउँ छ। बाफ्रे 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 बिहान बिहानै यस्तो बबाल देखिरहेको कुरै छोडौँ। अनि यता म छु लास्ट रमाइलो भइरहेको घुम्न। बाटो चाहिँ लास्टै अप्ठ्यारो बाटो, डरले कापी आइरहेको छु म चाहिँ। यस्तो राम्रो छ हाम्रो प्युठान, पुरै छोडौँ। सब कुछ राम्रो छ, बाटो बाइक बाटो चाहिँ यस्तो छ कि त्यही भएर सब कुछ राम्रो बाटो बाइकहरू सब यहाँ मात्र होइन कि जग्गाहरू। हामी चाहिँ यस्तो राम्रो ठाउँमा पुगिसकेका छौँ होइन। पारिपट्टि खबाङ, यतापट्टि स्याउलीबाङ जाने बाटो चाहिँ यस्तो खराब छ 2-3 ठाउँ झन्डै लड्दैन यस्तो छ कि बाटो पुरै। यस्तो डर लागिरहेको छ। रियल एडभेन्चर चाहिँ हाम्रो प्युठानमा छ। तपाईँहरूलाई पनि यस्तो अफरोडिङ गर्न मनपर्छ भने यहाँ आउन सक्नुहुन्छ होइन। लास्ट अफरोडको पनि अफरोडको हजुर हो। यस्तो अप्ठ्यारो छ नि बाटो। यस्तो छ हाम्रो भ्यू, हेर्न यस्तो राम्रो गाउँहरू देखिरहेको छ। गाउँको नाम चाहिँ पिनारा भन्ने अरे, स्याउलीबाङ जाने बाटोमा छ होइन। तपाईँहरू यता प्युठानबाट हुनुहुन्छ भने, यता स्याउलीबाङतिरको हुनुहुन्छ भने तपाईँलाई थाहा नहुने कुरै भएन होइन। लास्ट बबाल बाटो सक्नुहुन्छ। यो गाउँको नाम चाहिँ पिनारा अरे, अन द वे स्याउलीबाङ होइन। स्याउलीबाङ पुग्न अझै टाइम लाग्नेवाला छ। टु मच अफरोड बाटो। तपाईँहरूलाई पनि अफरोडिङ गर्न मनपर्छ भने आउनु। बाटो चाहिँ यस्तै हो साथीहरू, भनिसकेँ तपाईँहरूलाई होइन। फुल अफरोड हो। अनि झर्नाहरू यस्तो झर्नाहरू त कति छ बाटोभरि कति धेरै गइसक्यो। अझै म उता अझ योभन्दा ठुलो झर्ना तपाईँलाई देखाउनेवाला छु। त्यो सानो झर्ना यहाँ त होइन। यस्तोलाई हामी खाएको झर्ना भन्दैनौँ। कहाँबाट तरौँ म, खोलो तर्ने बाटो नै पाइनँ कि। बाफ्रे साथीहरू, बाटोले गर्दा अब त म आउँदिनँ होला भन्ने फिल भइसक्यो होइन। यस्तो अप्ठ्यारो प्युठानमा मैले अघि भनिसकेँ। सब कुरा यस्तो बबाल छ होइन। बाटो त यस्तो खराब पुरै छोडौँ कि। लास्ट टु मच अफरोड। अनि फेरि उकालो ओह्रालो पानी, अनि यत्रो ढुङ्गा। लास्ट गाह्रो बाटो, डर लागिरहेको। झर्ना जङ्गल। त्यतिखेर अहिले चाहिँ हामी यहाँ कुर्तीबाङ भन्ने ठाउँमा पुगिसक्यौँ। स्याउलीबाङ जान अझै टाढा छ। यस्तो राम्रो भ्यू देखिसकेपछि बाइक रोकेर भिडियो नबनाउँदा कुरै भएन होइन। कस्तो राम्रो रहेछ कि यहाँको गाउँहरू पनि। अनि पारी हेर्न सक्नुहुन्छ। यस्तो राम्रो झर्ना देखिरहेको। अब यो बाटो यसरी सिधा हुँदै हामी त्यहाँ पुग्नेवाला छौँ। तपाईँहरू देखिसक्नुभयो हामी बिहानै 7 बजी उठेर बागदुलादेखि राइड स्टार्ट गरेको थियौँ। अनि बागदुला बाहाने हुँदै हामीहरू अहिले चाहिँ यो कुर्तीबाङ भन्ने ठाउँ पुगिसक्यौँ। यो चाहिँ कुर्तीबाङ हो। स्याउलीबाङ जान अझै अगाडि जानुपर्ने छ। यस्तो राम्रो भ्यू कुरै छोड्यौँ होइन। यहीँ बसौँ जस्तो लागिरह। देख्न सक्नुहुन्छ वरिपरि झरनाको भ्यू। अझ योभन्दा मेरोमा त भ्लगमा त आइरहेको छ। राम्रो रिल्सहरू हेर्नको लागि चाहिँ प्युठान ग्यालेरीलाई फलो गर्न सक्नुहुन्छ टिकटकमा गएर हेर्नु होला। यस्तो राम्रो प्युठानको एकदम घुम्न लायक ठाउँहरूको भिडियो चाहिँ प्युठान ग्यालेरीमा आउँछ है त। यो बादल, पहाड, झरना अनि यो गाउँ यसरी घाँस बोकेर हिँड्नुपर्छ गाउँमा साथीहरू। अघि देखाएको गाउँ चाहिँ यही हो है। यस्तो नजिकबाट देखाउँदैछु म तपाईँहरूलाई। मेन चिज भनेको तपाईँहरूलाई हाम्रो प्युठानमा कस्तो गाउँ बस्तीहरू छ, कस्तो ठाउँहरू छ भनेर देखाउन खोजेको है। घरहरू झरनाहरू पारि यस्तो देखिरह। बाटोहरू त यस्तै हो होइन। फुल अफरोड हो। मकैहरू पाक्न थालिरह, धान खेती भइरह पारी। साथीहरू हामी चाहिँ अझै तल गइरहौँ। अझै स्याउलीबाङ पुग्न अझै टाइम लाग्नेवाला छ। तपाईँहरू रिसेन्टली देख्नुभएको थियो होला स्याउलीबाङमा त्यो 2वटा महिलाको स्टोर देख्नुभएको थियो होला हेर्ने कथामा। हामी त्यही ठाउँतिर जाँदैछौँ। जाँदाखेरि यस्तो बाटो हिँड्नु पर्दो रहेछ। अनि यो झलुङ्गे पुल तर पार निस्किनु पर्ने छ। हिँड्नुपर्ने बाइकमा हिँड्नुपर्ने ठाउँ यस्तो राम्रो छ ठाउँहरू। तर लास्ट हिँड्न गाह्रो, थके लाग्ने ठाउँ। कहाँ जुका लाग्छ क्या, जुका यहाँ त यस्तो डेन्जर छ होइन। यस्तो राम्रो ठाउँ फेरि पपुलेसन पनि सम्म कति 34-34,000 मात्र छ यो 9 बहिनी गाउँपालिकामा होइन टोटल। यो चाहिँ बाटो अघि देखाइसकेँ नि। यहाँनिर झर्ना खाँदै ठुलो झर्ना, ठुलो खोलोबाट बाइक चलाएर बाइक पारी लगेर बल्ल जानुपर्ने रहेछ।
सानो हुन्छ पछाडि पछाडि म अगाडि अगाडि यहाँ तर चाहिँ माछा मारे भइरह है बाले माछा मार्न लाउनु भएको रहेछ बाइक त अलिकति चलेन हामी झर्नाको नजिक नजिक पुग्न थाल्यौँ अब यहाँ अगाडि झर्ना छ कालीगञ्जमा आउने जानु पर्छ खोला यस्तो राम्रो खोला लद्दाख राइडमा मैले मनालीको व्याख्या गरेर कस्तो राम्रो भन्ने होइन त्योभन्दा राम्रो त आफ्नै प्युठानको रहेछ फर्स्ट टाइम म यस ठाउँमा घुमिरह अझै राम्रो राम्रो खोज्दै खोज्दैवाला छु हेर्दै साथीहरू प्युठानको बाटोमा चल्ने गाडीहरू भने यही है यो बाटोमा चल्ने गाडीहरू भनेको यही हो पब्लिक गाडी ला गाह्रो छ है साथीहरू यतातिरको रोडहरू होइन यस्तो बाटोमा यो गाडी मात्र चल्छ अरू केही चल्दैन बाइकहरू पनि बल्ल बल्ल आउन मिल्ने रोड हो क्या हामी चाहिँ ठ्याक्क झर्नाको नजिक छौँ यो गाडी ठ्याक्क आएको देखेर भिडियो खिच्न मन लाग्यो दाउरा लिएर आएको रहेछ दाउरा सब झरिरह रियल स्ट्रगल के हो भने हाम्रो पुरानी बासेर राखेको यस्तो रोडमा हिँड्नु परिरहेको के रोड नै राम्रो कन्डिसन रोड कन्डिसन एकदम खराब छ तपाईँहरूले मैले मोटो भ्लग गराएको बताबाट देख्नुहुन्थ्यो होला होइन लास्ट खराब छ रोडहरू अघि तपाईँहरूलाई देखाएको थिएँ नि पारीबाट भ्यूबाट यो झर्ना नजिकबाट हेर्दा चाहिँ यो रहेछ है झर्नाको नाम त एक्ज्याक्ट के भयो थाहा छैन है हामीलाई झर्ना चाहिँ टन्नै छ कि जताको झर्ना नाम पनि सायद छैन होला झर्नाको नाम राखेको कि क्या हो घुम्नको लागि यस्तो राम्रो राम्रो ठाउँहरू छ पुरै छोडौँ होइन झर्नानिर हामीले एकछिन फोटो भिडियो खिच्यौँ अब चाहिँ अझै अगाडि जानुपर्ने छ भने चौलीमा अझै पुग्न अझै टाइम लाग्नेवाला छ त्यही हो रमाइलो भइरहेको राइड एडभेन्चर भइरहेको अब अझै अगाडि अगाडि जाँदै गर्छौँ यताबाट बाटोहरू देखाउँदै गर्छौँ हेर्दै गर्छौँ के अरे वान मिस गेम फिनिस है साथीहरू बाटो यस्तो डेन्जर यो बाटो आएर होइन वरिपरि यस्तो भ्यू छ पारीतिर यो कुर्तीबाङ होइन ऊ त्यो पारि कुर्तीबाङको गाउँबाट आएको हामी त्यो भिर आएको लास्ट खतरा यार अनि भ्यूहरू झन् यस्तो बवाल छ अनि यतातिर चाहिँ गोठहरू रहेछ कस्तो टाइपको यस्तो गोठहरू बस्ने गोठहरू छ अझै हामी माथि पुग्नु पर्ने सलबाङ पुग्नु बाफ्रे प्युठानलाई एक्सप्लोर गर्न प्युठानलाई प्रमोट गर्न लास्टै गाह्रो रहेछ कि साथीहरू रियल स्ट्रगल के हो भिडियो बनाउनको लागि यहाँ यसो थाहा हुन्छ तपाईँहरूलाई होइन बाटो त यस्तो खराब पुरै छोड्नु मोटो भ्लग बनाएको भए तपाईँले देख्नुहुन्थ्यो होला बाटोको भिडियो खासै बनाएँ होइन यहाँ डराइदिएर आफै ज्यान कसरी बचाउँ भन्ने कुरा टेन्सन छ के भिडियो बनाउनु होइन वरिपरि चाहिँ स्थान पारिबाट आएको भ्यू चाहिँ बब्बाल छ अझै टाढा पुग्नुवाला छ यो चाहिँ बौला खोला रे गाइस बौला खोला क्रस गरेर हामी अब अझै अगाडि जाँदैछौँ पारीको गाउँ चाहिँ मलाई लास्टै बब्बाल लाग्यो साथीहरू यता पुरै भिड छ यताको गाउँ कहाँनिर साथीहरू फाइनली हामी चाहिँ स्याउलीबाङ पुगिसक्यौँ यो चाहिँ स्याउलीबाङ हो होइन नौबैनी गाउँपालिकामा पर्छ प्युठानको अनि हामीहरू चाहिँ योभन्दा अझ माथि आएको चाहिँ ठ्याक्कै इन्ट्री भयो नि त स्याउलीबाङको त्यहाँ थोरै भिडियो बनाएको अहिले अगाडि गइसकेपछि अहिले ठुलो गाउँ छ अरे ठुलाचोर भन्ने ठाउँ छ अरे हामी ठुलाचोर पुगिसकेपछि तपाईँहरूलाई अरू के छ सब देखाउँदै यो चाहिँ स्याउलीबाङ है साथीहरू स्याउलीबाङको माथि रहेछ यता गाउँ ठुलाचौर भन्ने गाउँ छ अरे यस्तो बब्बाल मिलेको गाउँ छ होइन यहाँ छ यस्तो अनि झलुङ्गे पुल कस्तो राम्रो सफा खोला मनालीको बारेमा व्याख्या गरेर चाहिँ मनाली भन्दा त कति राम्रो छ कति हाम्रो नेपाल दुईवटा खोला मिसिरहेको यताबाट साथीहरू अनि यहाँनिर चाहिँ ट्राउट माछाको फार्म छ अरे होइन माछा फार्म पनि हेर्न जान लाग्यौँ हामी खानाको लागि खाना पनि भनिसकेको छ त्यहाँ अनि यहाँनिर चाहिँ झलुङ्गे पुल चाहिँ कति जता पनि झलुङ्गे पुल र झर्नाको त व्याख्या गर्न सकिन्न यति धेरै छ पुरै छोडौँ तपाईँहरू पनि आउनुभयो भने थाहा हुन्छ होइन तपाईँहरू यदि प्युठानदेखि हुनुहुन्छ भने पनि घुम्न आउनु प्युठानदेखि टाढादेखि हुनुहुन्छ भने पनि मलाई भन्नु म तपाईँहरूलाई घुम्न लिएर आउँछु यस्तो राम्रो ठाउँ छ पुरै छोडौँ त्यो तपाईँहरूलाई अघि नै भनेको थिएँ नि माछा फर्म जाँदैछौँ भनेर अहिले ट्राउट माछा फर्ममा आइपुगिसक्यौँ हामी होइन यहाँनिर पनि यस्तो रहेछ कि देख्नुहुन्छ माछाहरू कति धेरै छन् यहाँ माछा लगेर खाने यहाँ सानो माछा यहाँ बिजो पाराम्बोस रोडमा म चाहिँ भिडियो बनाउनु पऱ्यो नि त होइन के हो साथीहरू माछा निकाल्न ट्राई गरेको साथीहरू माछा नै आएन कि मैले निकाल्दा त सानोको टर्न है निकाल्नु भयो म चाहिँ निकाल्नै सकिनँ खस्यो तपाईँ त्यही पानी खस्यो
सो साथीहरू अनि हामी चाहिँ मैले भनिसकेँ नि हामी यहाँ ट्रट फार्ममा आइसकेको छौँ यो चाहिँ साउलीबाङमा उहाँ दाईको अरे होइन दाईको नाम चाहिँ के भनौँ शिव दाई उहाँले चाहिँ विगत कति टाइमदेखि गर्दै हुन्छ अरे 3.5 वर्षदेखि दाईले यहीँ गाउँमै ट्राउट फार्म खोल्नु भएको छ जस यहाँदेखि माछाहरू कहाँ पुऱ्याउनु छ त्यो सेफली नै जान्छ यहाँदेखि जिउँदै जान्छ कति रुपियाँ केजी छ यो यहाँ चाहिँ मैले फर्ममै 1500 रुपियाँमा बेच्छु तल बोतलतिर जान छ 2000-2200सम्म पनि भेट्न जान्छ कस्टहरू अलिकति सबै एक गरेर अनि बाटोहरू पनि एकदम अप्ठ्यारो छ यतातिर चाहिँ होइन रियल के अरे यहाँको मान्छेहरू त बिरामी हुँदा यताउता हुँदा हस्पिटल जान पनि लास्टै गाह्रो जस्तो लाग्यो यो एकदमै एडभेन्चर कस्तो ठाउँ छ अन्डर डेभलपिङ छ ठाउँ छ बाटोको अझै ट्रान्सपोर्टेसन देशको 24/7 पनि यहाँ एक्सेस भयो भने चाहिँ सजिलो पनि भयो झन् अझै राम्रो माछा बिक्री गर्नलाई तपाईँको व्यवसायलाई झन् अझ फस्टाउन बाटो राम्रो भएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्यो क्या एकदम राम्रो हुन्थ्यो कि अहिले चाहिँ अब दाना पानीहरू लिन बहुत समस्या छ गाह्रो छ अहिले राम्रै भइरह नि अहिले ठिकै छ अहिले लोकल्ली नै बेचिराख्नु भएको हजुर हजुर यसलाई मैले उसबाट पोखरा अहिले भुरा नपाएर गोर्खाको बारपाक भन्ने ठाउँमा ल्याएको ए त्यहाँबाट ल्याएको थियो अहिले चाहिँ त्यो राम्रो ग्रोथ भइरहेको छ कति जति छ यहाँ माछाहरू अहिले चाहिँ के अराउन्ड 10 क्विन्टल जति छ इस्टिमेट अलिकति ठुलो हुँदासम्म यसलाई 4 टनसम्म 35-40 क्विन्टलसम्म हुन्छ होला हो जस्तो लाग्छ साथीहरू तपाईँलाई थाहा छ प्युठानमै बसेर दाइले केही काम गरिराख्नु भएको छ विदेशै जानुपर्छ भन्ने छैन हाम्रो देशमा पनि केही गर्न सकिन्छ होइन गर्न चाह्यो भने मलाई पनि यस्तो आफै केही बिजनेसहरू गरेको मनपर्छ क्या यसरी खेती किसान गरेको जस एकदम राम्रो लाग्छ खुसी लाग्यो जस तपाईँले यहाँ गरेको देखेर होइन तपाईँहरूलाई पनि तपाईँहरू प्युठानदेखि हेर्दै हुनुहुन्छ र ट्राउट माछा चाहिन्छ भने प्युठानमा सायद यहीँ मात्र होला हजुर अर्खामा छ अर्खामा त्यहाँ राम्ररी गरेको छैन किनकि त्यो पानीहरूले गर्दाखेरि पानीको स्रोत राम्रो नभएर अलिकति समस्या छ नत्र यहाँभन्दा पहिले अर्खा चाहिँ इस्टाब्लिस भएको सायद नेक्स्ट इयरदेखि उहाँहरूले सञ्चालनमा यो वर्ष चाहिँ गर्नु यहाँ चाहिँ पानीको एक्सेस चाहिँ बाटोको एक्सेस नभए पनि पानी चाहिँ मजाले रहेछ क्या प्रशस्त प्युठानको सबैभन्दा अब दुर्गम ठाउँ पनि भनेर चिनिन्छ यो सेउलीबाङलाई मोरओभर प्युठानको सबैभन्दा अग्लो ठाउँ पनि यहीँ कोटीबेटको आफ्नो गर्छ गाउँ चाहिँ उतातिर छ मेरो घर चाहिँ म चाहिँ यहाँ चाहिँ टेम्पोररी एउटा सेन्टर बनाएर ल माछा चाहिन्छ भने दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ शिव के भन्नुभयो शिव घरती मगर साउलीबाङमा छ माछाहरू नत्र मलाई भन्नुभयो भने म दाइलाई भनिदिन्छु हस् त कुकुर भोटे कुकुर है यहाँको आऊ साथीहरू भोटे कुकुर साउलीबाङको ट्राउट फार्ममा आइसकेपछि माछा निकाल्न ट्राई नगर्दा कुरा भने म निकाल्छु त म निकाल्नु सक्छु अघि चाहिँ सकिनँ यता साइडबाट गयो गइसके भागे सब भागे एउटा परेछ सानो साइडबाट भाग्दो रहेछन् क्या भागिसक्यो त भागिसके भाग्यो हौ एउटा नि परेन परिछन् 3टा 4वटा परिसकेछन् साथीहरू तपाईँले देखिसक्नुभयो हामी ट्राउट फार्म गएर पनि आइसक्यौँ होइन यहाँनिर चाहिँ 2वटा खोलाको दोबान रहेछ अब चाहिँ खाना पनि जानुपर्ने हुन्छ यस्तो रिमोट ठाउँ होइन त्यही पनि त्यो दाइले माछा पालन गर्नुभएको रहेछ कि यहाँदेखि अन्ततिर पठाउनको लागि अलिक गाह्रो छ नि त जिउँदो माछा पठाउन सकिँदैन मरे कि अनि यहाँनिर चाहिँ फर्ममा चाहिँ 1500 रुपिस केजी रहेछ तपाईँहरूलाई पनि चाहिन्छ भने उहाँहरूले पुऱ्याइदिनु रहेछ प्युठानभरि होइन
अनि यस्तो यङ मान्छेहरूले विदेशै जानुपर्छ भन्ने छैन होइन, गर्न चाह्यो भने नेपालमा पनि कति धेरै अप्सन छ कि। मेन आफू कट्नु पऱ्यो, गर्नु पऱ्यो। 2-3 वर्ष भयो अरे होइन, एक प्लट चाहिँ बेचिसक्नु भयो अरे, त्यो सेकेन्ड लट हो अरे। 2-3 वर्षभरि स्टार्ट गरेको, राम्रै भइरहेको छ अरे होइन। अनि मजा लाग्यो क्या घुम्न, यस्तो राम्रो छ ठाउँहरू। अनि सब कुरा बब्बाल छ होइन, एकदम प्युठानको सबैभन्दा दुर्गम क्षेत्रहरू पनि चिनिन्छ क्या साउलीबाङ। अनि हामीहरू त घुम्न आइसक्यौँ। बाटोहरूको एक्सेस मेन भनेको बाटै राम्रो छैन क्या। बाटो राम्रो भयो भने चाहिँ होइन खतरा डेभलप हुने जस्तो छ कि ठाउँहरू घुम्नको लागि। अनि प्युठानको सबैभन्दा अग्लो चुचुरो पनि यहीँ छ, कोठीवीर होइन, उता पछाडि पर्छ। अनि यहाँदेखि ढोरपाटन पनि हिँड्दै जान मिल्छ, एकदम नजिक बागलुङको ढोरपाटन होइन। त्यही हो साथीहरू, गर्मी भइरहेको हिँड्दा अझै खानालाई अझै माथि जानुपर्ने छ। 2 बजिसक्यो, अझै खाना नि खाएको छैनौँ। थकिरहेर नि अनि के अरे मजा आयो कि नै आजको ट्राभल? मजा त पुरै नगरौँ, कति बेला बाइक खेल्ने, कति बेला चढ्ने, अनि हिलोमा चिप्लिँदै लड्दै। ठाउँ चाहिँ बब्बाल है, तर राम्रो छ। बाटो मात्र अप्ठ्यारो, ठाउँ एकदम राम्रो। सानीमाको पनि कुरा सुनिसक्नु भयो साथीहरू होइन। बाटो अप्ठ्यारो, ठाउँहरू चाहिँ बब्बाल के। यस्तो थकित भयो कुरै छैन। 2 बजिसक्यो, केही खाएको छैन, भोक लागिसक्यो। अघि मासु लिएर आएको, माछा अझै पाक्न टाइम लाग्छ होइन। माछा बन्दैछ है, झुट्टा मान्छेहरू छन् यस्ता। बिहानै खाना अर्डर गरेको छु भनेर अहिलेसम्म खाना दिएन। 3 बजिसक्यो, बल्ल खाना खाने टाइम हुँदैछ। बिहानको खाना खाने टाइम बल्ल हुँदैछ। खानामा छ यो है। हामी चाहिँ खानासाना खाएर फेरि यता गाउँतिर घुम्न जान थाल्यौँ। आज चाहिँ मजाले एक्सप्लोर गर्न पाउने भएन कि, एकदम हतार पनि भइरहेछ, प्लस पानी पनि पर्न लाग्यो जस्तो छ। बाटो एकदम डेन्जर छ जानको लागि। फेरि फर्केर बागदुला पुग्नु पर्ने छ नि त। अब हतार पनि छ, 30 लागिरहेको, घर जानुपर्ने पनि छ होइन। अनि अब हामी चाहिँ गाउँ हल्का घुम्छौँ, अनि त्यसपछि फर्किनेवाला छौँ। यहाँनिर दाइहरू पनि कस्तो मजाको के। अनि फेरिलाई पनि आउनु, अरू साथी लिएर आउनु भनेर इन्भाइट गरिराख्नु भएको छ। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ मजाले एक्सप्लोर गर्ने गरी, ठाउँहरू मजाले देखाउने गरी। आज जस्ट ठाउँहरू देख्न मात्र आएको, कस्तो के छ, कता के छ भनेर। आज देखिसक्यो, बाटो पनि थाहा भइसक्यो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मजाले प्रिपेयर भएर आउनेवाला छु है म चाहिँ। हामीहरू चाहिँ साउलीबाङमै छौँ। यो चाहिँ ठुलाचौर गाउँ, यस्तो मिलेको, यस्तो राम्रो गाउँ छ होइन। यहाँनिर चाहिँ लाइटको एक्सेस पनि रहेनछ कि। भर्खर 5-7 महिना भयो अरे लाइट आएको भने। इन्टरनेटको त कुरै छोडौँ होइन, लाइट पनि बल्ल अहिले यतिसम्मको रिमोट एरिया रहेछ क्या हाम्रो प्युठानमा, साउलीबाङमा। 5-7 महिना मात्र भयो अरे लाइट आएको। अनि भर्खर नयाँ पोल देखिरहेको क्या, त्यही भएर। अनि देख्न सक्नुहुन्छ यो चाहिँ ठुलाचौरको गाउँ, हेर्न कस्तो राम्रो छ टक्क। राम्रो लाग्यो नै तपाईँहरूलाई? यो चाहिँ ठुलाचौर है। योभन्दा पछाडि चाहिँ उता प्युठानको सबैभन्दा अग्लो चुचुरो कोठीवीर छ। कोठीवीर चाहिँ हामी जान भ्याएन आज जस्ट ठाउँ मात्र देख्न आएको। यस्तो राम्रो ठाउँ छ भनेर। अब नेक्स्ट टाइम चाहिँ फुल्ली एक्सप्लोरवाला भिडियो आउनु छ। हेर्न कस्तो राम्रो गाउँ। हामीहरू चाहिँ प्युठान जिल्लाको 9 बहिनी गाउँपालिकामा रहेको साउलीबाङको पनि ठुलाचौर भन्ने ठाउँमा पुगिसक्यौँ होइन। यो चाहिँ ठुलाचौर गाउँ हो होइन। यस्तो राम्रो टक्क मिलेको होइन, घरहरू एकै ठाउँमा सबै मिलेको बस्ती रहेछ होइन। हामीहरू आइसक्यौँ, कति धेरै दुःख कष्ट गरेर, बाटोहरू त्यस्तै थियो होइन। अनि अहिले योपालि चाहिँ राम्रोसँग भिडियोहरू पनि देखाउन पाएको छैन तपाईँहरूलाई। नेक्स्ट टाइम आउने भनेर अलिअलि क्लिपहरू खिच्दै आएको छु। अनि योभन्दा माथि चाहिँ कति धेरै घुम्ने ठाउँहरू पनि छ क्या यहाँ साउलीबाङमा। यो पनि एकदम घुम्ने ठाउँ, अरूहरूकोतिर भिडियोहरू अपलोड भएको देखाएको एकदम गाउँ टाढाबाट हेर्दैछौँ। एकछिन पछिमा हामी चाहिँ गाउँमै भिजिट गर्न जानुपर्छ। त्यहाँदेखि चाहिँ पिङ पनि हालेको छ, पिङ पनि चढ्नुपर्ने हुन्छ गएर भयो भने होइन। 3 बजिसक्यो, फर्किनु पर्ने छ, फर्किनको लागि अलिक बाटो टन्नै छ। अनि हेर्ने कथामा भाइरल भएको ठाउँ पनि यतै माथितिर अरे होइन। त्यो बस्ती थियो, प्युठानको आमा, 2वटा आमाहरूको भिडियो थियो।
त्यो भित्तियो ठाउँमा चाहिँ हामी नेक्स्ट टाइम जानु आएको छौँ। यो पालि चाहिँ जान पाउने भएन, अझै लामो बाटो छ। बाटो चाहिँ बिचमा पहिरो गयो अरे क्या, पहिरो गएर बाइकहरू जान नमिल्ने भएर खास जान पाएनौँ। अझ ठुलो झरना खतरा ठुलो झरनाहरू छ यतातिर, त्यो झरनाहरूतिर खासै जान पाइएन। नेक्स्ट टाइम आउँदाखेरि होप बाटो बनोस् अनि मजाले एक्सप्लोर गर्न पाइयोस्। धेरै जस्तो ठाउँ त घुम्नै पाइएन होइन, अलिअलि भए पनि घुम्ने देखिसक्नु भयो भिडियोमा। अनि बाटो एकदम खराब छ कि, बाटो यस्तो बाटो छ अनि यस्तो बाटो हिँड्नु पर्दा, त्यो भएर धेरै जस्तो ठाउँ घुम्न पाएन। अनि बाटो पहिरो गएर उता पनि जान पाएन। अलिअलि भए पनि घुम्नु, यस्तो रिमोट एरिया होइन, यस्तो रिमोट एरियामा पनि यस्तो राम्रो राम्रो ठाउँ अनि घरहरू पनि कस्तो राम्रो राम्रो के। प्लस यहाँनिर चाहिँ मान्छेहरू अरूहरू पनि घुम्न आयो भने एकदम राम्रो छ। बाटो खराब भए पनि अहिले बाटो खराब छ, पछि चाहिँ अहिले वर्षायाम भएर पनि हो, पछि चाहिँ बाटो सही हुनसक्छ होइन। हामी चाहिँ आज भोलि आयौँ, अहिले चाहिँ अलिअलि जस्ट ठाउँ मात्र देखौँ भनेर राम्रोसँग एक्सप्लोर चाहिँ नेक्स्ट टाइम हुनेवाला छ। यस्तो राम्रो भ्यू छ वरिपरि होइन, खेतबारी हामीहरू तल चाहिँ ट्रट फार्म गएको, यता छ गाडी होइन, यता गाडी यहाँनिर चल्ने गाडी मात्र हो, यस्तो केही चल्दैन। अब चाहिँ हतारमा निस्किनु पर्ने हुन्छ बागडुग्रातिर, अझै टन्नै बाटो छ हामी जानको लागि। यहीँ घुम्यौँ है, यहीँ घुम्यौँ हामी चाहिँ। लिएर आयो भने यस्तो अप्ठ्यारो बाटो कुरै छोडौँ साथीहरू, लास्ट भिड भने। अनि यहाँ चाहिँ यस्तो भिड छ, यताउता छुट्यो भने गयो सक्यो। बाफ्रे सासै जाला जस्तो ठाउँ पनि, लास्टै डर लाग्ने ठाउँ भाइ। बाटो त यस्तो खराब छ कुरै छोडौँ। अघि जानेर त म चिच्चा गएको, अब चाहिँ फेरि फर्किने बेला पनि हालत खराब हुने बेला हिँड्न नि डर लाग्ने बाटो यस्तो छ कि। यस्तो भिरको बाटो आएको हामी जौलिङ्गे पुल छ ऊ त्यो पारिको गाउँमा गएर आएको लास्ट डेन्जर। कस्तो मस्तको गाउँ साथीहरू, यतातिर साइडमा चाहिँ भिड छ पुरा होइन, हामीलाई त्यस्तो टक्क गाउँ छ, बादल लागिरहेको मस्त। प्युठानको रोड भनेको यस्तै साथीहरू, स्याउलीबाङ जाने मात्र। स्याउलीबाङ जाने बाटो चाहिँ यस्तो है, ठाउँ चाहिँ राम्रो छ, बाटो चाहिँ यस्तो है। प्युठान ग्यालेरीमा हुन्छ यो भिडियो चाहिँ। रियल स्ट्रगल के हो यो वाला भिडियो चाहिँ, यहाँ पुग्न बरी फस्यो यो त। कस्तो राम्रो झर्ना साथीहरू त्यहाँ पारी, यस्तो त कति छ कति बाटोभरि, अघि पनि देखाएको थियो होला सायद। साथीहरू बिहान घरबाट निस्किँदाखेरि यस्तो एक्साइटमेन्ट थियो पुरै छोडौँ होइन। यहाँ पनि एकदम रमाइलो छ, घुम्दा पनि रमाइलो भयो होइन। बाटो चाहिँ लास्टै धकै लाग्ने, खुट्टा दुखिरह लास्टै बाटो, कहिले यता जान्छ बाइक, कहिले यता जान्छ, कहिले पल्टिन खोज्छ, पानी हिलो। चलाउने मान्छे भन्दा पहिले खुट्टा मेरो झर्दाखेरि भ्याट्टै लास्ट थकी म त यहीँ सुत्दिउँ जस्तो भयो। म त जान्न होला, म कोही जान्न होला। इम्ली भनेको त इम्ली हो अरे, यो तिहारमा पनि झिरझिरी हिँडेर केटकेटी बेला हुँदाखेरि बाल्थ्यो, त्यस्तै छ इम्ली रे। यहाँनिर त हेर्नु न बच्चाबच्चीहरू गाडीमा यस्तो रमाइरहन्, गाडी यतातिर चल्ने यही नै होला। कुर्ती बाङ्रे होइन, बागदुला बहाने लिगा कुर्ती बाङमा छन् बच्चाबच्चीहरू। कहाँ जानु थाल्यो तिमीहरू, कहाँ जानु थाल्यो? यसरी ढुङ्गामा फोरेर काँक्रो खाइन्छ, काँक्रो पायो गाउँबाट। यस्तो भिड छ है, यो चाहिँ बहाने बजार है साथीहरू, बहाने प्युठानको 9 बहिनी गाउँपालिकामा पर्ने बजार, मुख्य बजार यही होला यहाँको 9 बहिनी गाउँपालिकाको। यस्तो भ्यू छ, यसरी आएको बाटोमा तल यस्तै भिरको बाटो।